नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौ। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरु लिएर हामी आउने नै गर्छौ यस च्यानल मार्फत। तपाईलाई थाहा नै छ, यदि भिडियोहरु मन पर्छ र तपाईलाई सुझाव सल्लाह र प्रतिक्रियाहरु छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। तपाईको कमेन्ट अनुसार पनि हामी चल्ने प्रयास गर्नेछौ, त्यही अनुसारको भिडियोहरु हामीले क्रिएट गर्नेछौ दर्शक महानुभावहरु। यो पनि र आजको भिडियोमा विशेष मैले के चर्चा गर्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाल क्रिकेट संज्ञानले यति धेरै केयरलेस गर्नुको मुख्य कारण के रहेको छ र नेपाल क्रिकेट संज्ञानले किन चाहिरहेको छैन त अन्डर 19 विश्वकप यति मुखैमा आउँदाखेरि पनि नेपाल क्रिकेट संज्ञान निताइरहेको अवस्था चाहिँ छ र नेपालले T20 विश्वकप खेल्न लागिरहेको अवस्थामा अन्य देशहरूले धेरैभन्दा धेरै तयारीहरू गरिरहँदा चाहिँ नेपाल क्रिकेट संज्ञानले किन कुनै पहल कदम गरिरहेको छैन, क्यानमा के विवाद भएको, क्यानभित्र के चरम लापरवाही भएको छ, यसको बारेमा पनि रहनेछ। नेपाल क्रिकेट टिमले T20 विश्वकप जस्तो र अन्डर 19 विश्वकप जस्तो ठूलो प्रतियोगिता खेल्ने तयारी गर्नुपर्ने समयमा चाहिँ नेपाली खेलाडीहरू घुमघाममा व्यस्त, फोटो सेसनमा व्यस्त र त्यसै गरेर एउटा सामान्य लिग खेल्न बाध्यता पारिएको छ नेपाली खेलाडीहरूलाई। यो अवस्थामा पुर्याएको छ नेपाल क्रिकेट संज्ञानले नेपाली खेलाडीहरूलाई कि अब नेपाल क्रिकेट संज्ञानको जिम्मेवारी रहन्न कि यति ठूलो प्रतियोगिताहरू नेपाल क्रिकेट टिमले खेल्दैछ, यसको तयारी स्वरूप नेपाली क्रिकेट संज्ञानले केही कदम चाल्नुपर्ने होइन, केही सोच्नुपर्ने होइन, कही दिमाग माइन्डसेट गर्नुपर्ने होइन, नेपालको अन्डर 19 टिमको लागि, नेपालको सिनियर टिमको लागि पनि केही सोच्नुपर्ने बेला आएको छैन र सबै देशहरूले धमाधम तयारीहरू गरिरहँदा कि हामीले तयारी गर्न सक्दैनथ्यौँ र यसको बारेमा पनि घसघस्याउने प्रयास चाहिँ रहनेछ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। सँगै आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा कि नेपाल क्रिकेट टिमले विश्वकप जित्नै नचाहने हो कि नेपाल क्रिकेट टिमले विश्वकपमा सहभागिता जनाउन मात्रै जाने हो कि नेपाल क्रिकेट टिमले विश्वकपमा गएर सहभागी भएसँगै एक दुईवटा टिमलाई पराजित गर्न जाने होइन, विश्वकप जित्नै चाहन्न, एक दुईवटा टिमलाई जित्नै चाहन्न नेपाल क्रिकेट टिमले, यसको मतलब नेपाल क्रिकेट संज्ञानको अनुसार हामीले बुझ्दाखेरि। यस कारणले गर्दाखेरि पनि नेपाली समर्थकहरू रुष्ट बनिरहेका छन् क्यानप्रति, क्यानले व्यवस्था गरेको छ, क्यान निदाएको छ भन्ने स्थितिका टिप्पणीहरू अहिले सामाजिक सञ्जालमा हुन थालेका छन्, यसको बारेमा पनि अपडेट रहनेछ। तर सबै भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अवश्य पनि नेपाल क्रिकेट संज्ञानप्रति तपाईँले पनि तिखो प्रहार गर्न नबिर्सिनु होला त्याग गर्दै, र च्यानललाई सब्स्क्राइब गरिदिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि, र भिडियोलाई एक लाइक पनि जरुर गरिदिनु होला, सँगै अन्त्यसम्म हेरेर जरुर साथ दिनुहोला। T20 विश्वकपमा क्वालिफाई भएको लामो समयपछि ओमान क्रिकेट टिमले अफगानिस्तान, साउथ अफ्रिका लगायत टेस्ट राष्ट्रहरूसँग धेरैपटक खेलिसकेको छ, तयारीहरू गरिरहेको छ। तर त्यही ओमानसँगै नेपाल क्रिकेट टिम पनि T20 विश्वकपको लागि छनौट भएको हो। तर जसरी छनौट भयो त्यसरी नै अहिलेसम्म आरामले नेपाल क्रिकेट संज्ञान बसिरहेको छ, नेपाली खेलाडीहरू घुमिरहेका छन्। नेपालको सरकार र क्यान भने हामी विश्वकपमा प्रवेश भयौं भन्दै अहिलेसम्म खुसी मनाउँदै कानमा तेल हालेर सुतिरहेको छ। पारस खड्का र चतुर चन्दको कमजोरी फेरि सतहमा देखिन थालेको छ र यति बेला फ्यान्सहरूले ट्रोल गरिरहेका छन्। फ्यान्सहरूले नेपाल क्रिकेट संज्ञानलाई त्याग गर्दा विभिन्न टिका टिप्पणीहरू गर्न थालेका छन्। अभ्यास खेल नखेली एसिया कपमा नेपालले जुन किसिमको लज्जास्पद हार बिहोरेको थियो नेपालको अन्डर 19 टिमले, र नेपालको सिनियर टोलीको हालत पनि त्यस्तै नहोला भन्न चाहिँ सकिँदैन। पारस खड्का क्यानमा आएपछि केही व्यवस्थापकीय र व्यवसायिक सुधार भएको कुरालाई नकार्न भने पक्कै पनि मिल्दैन। तर अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग अभ्यास खेल खेलाउनेमा चतुर चन्द र पारस खड्काको पहल कदमी न्यून मात्रामा शून्य देखिएको छ। विश्वकपमा छनौट भएको नेदरल्यान्ड्स अहिले टेस्ट राष्ट्र साउथ अफ्रिकाको भ्रमणमा छ। नामिबियाले पनि अभ्यासका कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। विश्वकपमा छनौट हुन असफल भएको जिम्बाब्वे र युए पनि टप क्लास खेलाडीहरूसँग अभ्यास खेलहरू खेलिरहेका छन्। नेपालको पर्सामा हाल प्रो क्लब च्याम्पियनसिप चलिरहेको छ, नेपाली खेलाडीहरू त्यही व्यस्त रहेका छन् र कतिपय खेलाडीहरू त फोटो सेसनमा नै व्यस्त रहिरहेका छन्। हरेक दिन नयाँ नयाँ फोटोहरू उनीहरूको आइरहेको छ भने कुशल भुर्तेल अस्ट्रेलियामा रहिरहेका छन्। कुशल भुर्तेलले पनि त्यति पर्याप्त रूपमा म्याचहरू पाइरहेका छैनन्। एक हप्तामा दुई हप्तामा उनको म्याच हुने गर्छ। अलिकति बेनिफिट त कुशल भुर्तेललाई पनि भएको छ होला, तर अन्य खेलाडीहरूको हातमा भन्नुपर्दा चाहिँ प्रो क्लब च्याम्पियनसिप खेलेर नेपाली खेलाडीहरूले टाइम व्यतीत गरिरहेका छन्। एक दिवसीय मान्यता प्राप्त अथवा नेदरल्यान्ड, स्कटल्यान्ड, अफगानिस्तान जस्ता टोलीसँग अभ्यासमा हुनुपर्ने खेलाडीहरू नेपाल क्रिकेट संज्ञानको गैर जिम्मेवारीपनले गर्दा आफ्नो अमूल्य समय स्थानीय लिगमा खेर फालिरहेका छन्। त्यो पनि न फेसिलिटिज छ, न केही सेवा सुविधाहरू छ, न ग्राउन्ड राम्रो छ, राष्ट्रिय स्तरका चर्चित खेलाडीहरू त्यहाँ खेलिरहेका छन्। यो बाध्यता कसै बनायो, यसको जिम्मा कसले लिन्छ? यदि नेपाली खेलाडीहरू चोटिल भइहाल्यो भने, घाइते भइहाल्यो भने यसको जिम्मा कसले लिन्छ? नेपाल क्रिकेट संज्ञानले उनीहरूको
केही चोट यस्तो गम्भीर पनि हुनसक्छ, उनीहरूलाई जीवनभर पश्चाताप पनि हुनसक्छ, र नेपाली फ्यान्सहरूले एउटा राम्रो उत्कृष्ट खेल्ने खेलाडीहरूलाई गुमाउन पनि सक्छन् यदि उनीहरूलाई गम्भीर चोट लागेको खण्डमा। यसको जिम्मेवार कुन रहन्छ? स्थानीय स्तरमा सञ्चालन भएका लिगहरू प्रचार प्रसार गर्नु देशभक्त खेलाडीको दायित्व होला, तर 10 वर्षपछि आएको अवसर यो वा त्यो बहानामा खेर फालेमा भविष्यमा ठूलो पश्चाताप हुने पनि देखिन्छ दर्शक महानुभावहरू। किनकि 10 वर्षपछि नेपाल क्रिकेट टिमले T20 विश्वकप जस्तो एउटा ऐतिहासिक प्रतियोगिता खेल्दैछ, त्यसकारणले गर्दाखेरि पनि यो प्रतियोगितालाई मुख्य केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्ने हो, तयारी गर्नुपर्ने हो। तर नेपाल क्रिकेट संज्ञानले के सोचिरहेको छ, नेपाल क्रिकेट संज्ञानका पदाधिकारीहरूको दिमागमा के घुसिरहेको छ, के विवाद भइरहेको छ, कस्तो खालको अन्तर्क्रिया र आन्तरिक तयारीहरू भइरहेको छ, कुनै पनि जानकारी सञ्चार माध्यमहरूलाई छैन दर्शक महानुभावहरू। तसर्थ क्यानले तत्काल स्कटल्यान्ड, जिम्बाब्वे, आयरल्यान्ड र अफगानिस्तान जस्ता देशहरूसँग अनुरोध गर्दै तयारीलाई व्यापक बनाउनु पर्ने देखिन्छ, र यो एउटा ठूलो आवश्यकताको रूपमा पनि रहेको छ नेपाल क्रिकेट टिमको लागि। अब U19 टिमको लागि तयारी त गयो, सिद्धि हो। अब U19 टिमको धेरै छैन, अब क्लोज क्याम्प राख्ने, अब विश्वकपमा खेल्न पठाउने U19 टिमका खेलाडीहरूलाई, र उनीहरूबाट हामीले आशा पनि गर्नु हुँदैन, उनीहरूले राम्रो ठिकठाक प्रदर्शन गर्न सकुन् आफ्नो बलबुटामा। तर क्यानले उनीहरूको लागि केही पनि गरेन, शून्य जिरो लेभलको तयारीले नेपालले विश्वकप U19 विश्वकप खेल्दैछ। तर अब U19 विश्वकपलाई त यस्तै भयो, अब सिनियर टिमको विश्वकपलाई त सोच्नु पर्यो नि। सिनियर टिमले त विश्वकप खेल्दैछ, त्यो पनि अमेरिका र वेस्ट इन्डिज जस्ता देशहरूमा गएर नेपाल क्रिकेट टिमले 3 टेस्ट नेसनहरूसँग पनि खेल्नुपर्ने अवस्था आउन सक्नेछ। त्यसकारणले गर्दा अब तयारी तीव्र नपारे कहिले पार्ने? अब अरू देशहरूले तयारी गरिरहँदा हामीले किन नगर्ने? यो प्रश्न चाहिँ नेपाल क्रिकेट संघ क्यानलाई छ, र क्यान किन निदाएको छ, क्यान जाग्नु पर्यो, र नेपाल क्रिकेट संघ क्यानले अब तयारी गर्नु पर्यो, नेपाली खेलाडीहरूलाई वापस बोलाउनु पर्यो। प्रो क्लब च्याम्पियनसिप खेलेर नेपाली खेलाडीहरूलाई कुनै पनि ठूलो एक्सपोजर प्राप्त हुँदैन, त्यसकारणले गर्दाखेरि नेपाली खेलाडीहरूलाई या त फेरि तयारीको लागि कुनै देशहरूमा ट्रेनिङको लागि पठाउनु पर्यो। नेपाल क्रिकेट संघ क्यानले केही न केही त गर्नु पर्यो नि नेपाली खेलाडीहरूको लागि। तयारी भने यति सुन्ने, र हामीले आशा राख्ने चाहिँ ठुला ठुला टेस्ट नेसन टिमहरूलाई चाहिँ सजिलै नेपाल क्रिकेट टिमले पराजित गरोस् भनेर आशा राख्ने। तयारी चाहिँ यस्तो खालको छ, एक्सपोजर हुनु पर्यो नि त जित्नको लागि, त निरन्तर म्याचहरू हुनु पर्यो, कुन खेलाडीहरू लयमा छन्, कुन खेलाडीहरू छैनन्, फर्ममा कति खेलाडी छन्, कुन खेलाडीको बोलिङ कस्तो भइरहेको छ, त्यो हेर्ने समय भनेको कति छ अब हामीसँग, तयारीको लागि समय कति छ अब हामीसँग। त्यसकारणले गर्दाखेरि पनि अब नेपाल क्रिकेट संघ क्यान जाग्नेछ, अगाडि बढ्नेछ, यही रिक्वेस्ट गर्न चाहन्छौँ नेपाल क्रिकेट संघ क्यानले। अब स्कटल्यान्ड, जिम्बाब्वे, आयरल्यान्ड, अफगानिस्तान, इभन ओमान जस्ता देशहरूसँग पनि नेपाल क्रिकेट संघ क्यानले सिरिजको लागि तयारी गर्नुपर्ने। अब एकैचोटि फागुनमा रहेको छ नेपाल क्रिकेट संघ क्यानको लिग दुईको म्याच, जुन पनि आइसिसी लिग दुईको म्याच रहेको छ, त्योभन्दा पहिला के नेपाल क्रिकेट संघ क्यानले गर्न सक्दैन? कुनै पनि म्याच गर्न नसक्ने अवस्थामा रहेको क्यान हो, र नेपाली खेलाडीहरूलाई सपोर्ट गर्नको लागि, नेपाली टिमलाई सपोर्ट गर्नको लागि यति धेरै फ्यान्सहरू चर्चित छन्, यति धेरै फ्यान्सहरूले प्रतीक्षा गरिरहेका छन् नेपाल क्रिकेट टिमको म्याच हाम्रो काठमाडौँमा होस् र हामीले सपोर्ट गर्न पाऊ, कुनै न कुनै देशहरूसँग प्रतिस्पर्धा गरोस् नेपाल क्रिकेट संघ क्यानले राखोस् सिरिज भनेर चाहिँ धेरैजना समर्थकहरू आशावादी अवस्थामा रहेका छन्। तर नेपाल क्रिकेट संघ क्यानले चाहिँ त्यही एउटा वार्षिक क्यालेन्डरको रूपमा अहिलेसम्म 2 महिनाको समय व्यतीत गरिसकेको छ। नेपाली खेलाडीहरू घुमघाममा व्यस्त रहिरहेका छन्, फोटो सेसनमा व्यस्त रहिरहेका छन्। कुशल भुर्तेल अस्ट्रेलियामा रहिरहेका छन्, दिपेन्द्र सिंह एरीले कहाँ फोटो सेसन गरिरहेका छन्, करण केसी कहाँ पुगिरहेका छन्, र प्रो क्लब च्याम्पियनसिपमा खेलेको भरमा चाहिँ नेपाली खेलाडीहरूले अब राष्ट्रिय टिममा कसरी सिलेक्टर कमिटीले सेलेक्सन गर्छन् त भन्ने कुरा पनि रहन्छ। कि प्रो क्लब च्याम्पियनसिपमै खेलेको भरमा, त्यहाँको प्रदर्शनकै भरमा नेपाल क्रिकेट संघ क्यानले खेलाडीहरूलाई छनौट गर्नेछ त? कतिपय खेलाडीहरूको प्रदर्शन जिरो लेभलकै भइरहेको छ, राष्ट्रिय खेलाडीहरूको प्रदर्शन, त्यहाँनिर पनि ध्यान दिनुपर्ने आवश्यकता छ। र नेपाल क्रिकेट संघ क्यानले छिटोभन्दा छिटो नेपाली खेलाडीहरूलाई बिजी राखोस्, एक्सपोजर प्रदान गरोस्, र छिटोभन्दा छिटो टेस्ट नेसन राष्ट्रहरूसँग T20 सिरिज गराओस्, ODI सिरिज गराउन सकोस्, हामी चाहिँ यही ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। धेरैभन्दा धेरै नेपाली फ्यान्सहरूले अब पारस खड्का नेपाल क्रिकेट संघ क्यानमा आइसकेपछि केही न केही हुन्छ, केही न केही नौलो कुरा हुन्छ, केही न केही फरक अपन नेपाली समर्थकहरूले पाउनेछन् भनेर धेरैजना समर्थकहरूले आशा गरेर बस्नु अहिले बेकार जस्तै भएको छ। नेपाली समर्थकहरूले अहिले पारस खड्कालाई पनि आलोचना गर्न थालिरहेका छन् दर्शक महानुभावहरु, किनकि नेपाली क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका पारस खड्काप्रति नेपाली समर्थकहरूले यति ठूलो उम्मीद लगाएर बसिरहेका थिए कि पारस खड्का आइसकेपछि क्यानमा निकै नै राम्रो काम हुनेछ, विभिन्न सिरिजहरू हुनेछन् र हरेक महिनामा सिरिज गर्नेछ नेपाल क्रिकेट संघ क्यानले, अथवा अन्य देशहरूमा गएर सिरिज खेल्नेछ भन्ने जस्ता खालका टिका टिप्पणीहरू भइरहेको थियो। तर अहिले समय छ पारस खड्काको पनि, हामीले त्यति अहिले नै आलोचना गर्नुपर्ने त्यति कारण चाहिँ मैले देख्दिनँ। तर नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पनि त्यो प्रक्रियामा लागिरहेको हामीले बुझ्न सकिन्छ। तर
यसरी ढिलो चाहिँ हुनु भएन। यो महत्त्वपूर्ण गेमहरू खेल्ने अवस्थामा आइरहेको नेपाली टिमलाई यति लामो समयसम्म ग्याप पनि राख्नु भएन, उनीहरूलाई चाहिँ एक्सपोजर प्रदान गरिराख्नु पर्यो, सिरिज गराइराख्नु पर्यो भन्ने कुरा हो। वार्षिक क्यालेन्डरको लागि यति लामो समय लाग्नु गलत छ दर्शक महानुभावहरू। धेरै दर्शक महानुभावहरूले यस कारणले गर्दाखेरि पनि आलोचना गरिरहेका छन्, दुई महिनादेखि वार्षिक क्यालेन्डर नै आएको छैन र वार्षिक क्यालेन्डरकै लागि अहिलेसम्म प्रतीक्षा गरेर बसिरहेका नेपाली समर्थकहरू, नेपाली टिमको खेल कहिले हुन्छ र के अब हामीले नेपाली टिमको खेल हेर्नको लागि फागुन नै कुर्न पर्ने हो जस्ता टिप्पणीहरू प्रश्नहरू पनि नेपाल क्रिकेट संघ क्यानप्रति नेपाली समर्थकहरूले गरिरहेका छन्। र नेपाल क्रिकेट संघ क्यानमा पारस खड्का आइसकेपछि धेरै ठूलो आशा राखिएको थियो तर अहिले त्यो निराशामा परिणत भएको कि भन्ने पनि कतिपय दर्शकहरूको बुझाइरहेको छ दर्शकवृन्द। र अब वार्षिक क्यालेन्डर आउनको लागि अझै कति दिन कुर्नु पर्ने हो भन्ने जस्ता पनि प्रश्न समर्थकहरूले गरिरहेका छन्। दर्शकवृन्द, तपाईँले पनि तलको कमेन्ट बक्समा अवश्य पनि क्यानलाई केही दुई चार शब्द लेखिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र कि यो विषयवस्तुहरूसँग सहमत हुनुहुन्छ भने अवश्य पनि तपाईँले पनि आफ्नो प्रतिक्रिया जनाइदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला, नेपाली खेलाडीहरूलाई सपोर्ट गर्नुहोला, नेपाली टिमलाई बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।